जयमसी एकपटक फेरि परमेश्वरको महिमा भएको होस्। हामी साँच्चै नै कति आशिषित परमेश्वरले जुन कुराहरू हामीले आज भर्खरै हेऱ्यौँ त्यो चाहिँ सर्टकटमा केही मुख्य मुख्य अंशहरूलाई जोडेर बनाइएको यो जिजस पिक्चर हो। तर हामीले बाइबललाई निरन्तरता दिने हो भने अझै प्रष्टसँग बुझ्न सक्छौँ। हामीले एउटै बाइबलबाट धेरै कुराहरू बुझ्न सक्छौँ विभिन्न व्यक्तिहरूलाई। उदाहरणको लागि समुद्रको छेउमा गएर तपाईँले ग्लास, मैले चाहिँ कफीको कप, हाम्रो भाइले चाहिँ एउटा करुवा अनि अर्कोले चाहिँ घैँटो लिएर गयो भने हामीले पानी भर्दाखेरि हामीसँग जस्तो जस्तो आकारको भाँडो छ त्यो पानीले त्यस्तै त्यस्तै आकार लिन्छ, किनकि हामी पनि त्यस्तै एउटा भाँडो हो। परमेश्वरले हामी जस्तो छौँ त्यस्तै गरी उहाँले हामीलाई चिनाउनुहुन्छ, त्यस्तै गरी हामीलाई बुझाउनुहुन्छ। एउटा धनी मान्छे पैसाले मातेकोलाई उहाँले आर्थिक हिसाबले नै सम्झाउन सक्नुहुन्छ भने एउटा गरिब व्यक्तिलाई जोसँग लगाउनलाई लत्ता कपडा पनि छैन भने उहाँले उसको नम्रताबाट नै परमेश्वरलाई चिनाउनुहुन्छ। उहाँको चिनाउने तरिका हरेकलाई अलग अलग छ। भाइले भने चाहिँ हामी सबैको जीवन गवाही चाहिँ अलग अलग छ, किनकि हामीले अलग अलग किसिमले अलग अलग समयमा अनि अलग अलग तरिकाले प्रभुलाई पायौँ। त्यो समयमा हामी हुन सक्छौँ हामी एकदमै खुसी थियौँ होला, हुनसक्छ हामी एकदमै दुःखको घडीमा थियौँ होला, या भनौँ हामी यस्तो समयमा थियौँ होला जुन समयमा हामीलाई धेरै प्रश्नहरूको उत्तर चाहिरहेको। परमेश्वरले हामीलाई त्यसरी नै विभिन्न समयमा विभिन्न दौडबाट लानुभयो अनि आफूलाई चिनाउने हामीलाई उहाँले मौका दिनुभयो। परमेश्वरको महिमा भएको होस्। म एउटा सानो छोटो अंशबाट सुरु गर्न चाहन्छु। दुईटा छोराहरूले मिलेर व्यापार गर्यो। उनीहरूले एउटा बैंकमा गएर चाहिँ कर्जा माग्यो अनि कर्जा लिएर चाहिँ उनीहरूले व्यापार गर्न थाल्यो। उनीहरूले कोसिस गर्यो कि त्यो व्यापार फलोस्, फुलोस्, राम्रो होस् भनेर उनीहरूले धेरै प्रयत्न गरे त्यो व्यापारलाई। चलाउँदै गयो, समय बित्दै गयो, तर उनीहरूले त्यो व्यापारलाई चाहिँ ठेक्न सकेन। कर्जा त लिएको छ, कर्जा त चुक्ता गर्नु पर्यो ब्याङ्कलाई, नत्र त धरौटी हालेको चिज ब्याङ्कले त्यो पनि लिएर जान्छ। अब ती दुईटा छोराहरूलाई गाह्रो के पर्यो भने पैसा कसरी तिर्ने। परमेश्वरको महिमा भएको होस्। ती दुईटा छोराहरूको चाहिँ बुवा चाहिँ एउटा आर्थिक अवस्था बलियो भएको व्यक्ति भएको कारणले गर्दा उसले आफ्नो छोराहरूको दुःख हेर्न नसकेर ब्याङ्कमा गएर चाहिँ कर्जा चुक्ता गरिदियो। अनि पहिला जेठो चाहिँ गयो ब्याङ्कमा अनि ब्याङ्कमा गएर मेरो कर्जा कति बाँकी छ, कहिलेसम्म म्याद छ भनेर चाहिँ उसले बुझ्ने कोसिस गर्यो। अनि ब्याङ्कले के भन्यो भन्दाखेरि होइन, कर्जा त चुक्ता भइसक्यो, अब तिमीले केही तिर्नु पर्दैन, तिम्रो बुवाले कर्जा तिरिसक्यो। अनि यो कुरा गएर उसले भाइ चाहिँलाई भन्न गयो कर्जा त तिरिसकेको रहेछ है, बुवाले तिरिसकेको रहेछ। अनि कान्छो चाहिँलाई के भयो भन्दाखेरि अलिक चलाख मान्छे बुद्धि लगाउने कोसिस गर्यो, होइन हामीले कर्जा लिएको किन बुवालाई दुःख, हामी नै तिर्ने भनेर चाहिँ ऊ फेरि दुबारा ब्याङ्कमा गयो। अनि ब्याङ्कको म्यानेजरलाई भेटेर उसले के भन्यो भन्दाखेरि म कर्जा तिर्न चाहन्छु। अनि ब्याङ्कको म्यानेजरले के भन्यो भन्दाखेरि होइन कर्जा त तिरिसक्यो, चुक्ता भइसक्यो, अब तिमी के तिर्न चाहन्छौ। होइन कर्जा त मैले लिएको, हामीले लिएको, म अलिकति भए पनि तिर्न चाहन्छु भनेर चाहिँ त्यो कान्छो चाहिँ छोराले ब्याङ्कलाई धेरै ढिप्पी गर्न थाल्यो। अनि ब्याङ्कले भन्यो तिमीले तिरे पनि नतिरे पनि कर्जा चुक्ता भइसक्यो र तिमीले तिरेको पैसा चाहिँ त्यो कर्जा हुँदैन, त्यो कर्जा तिरो हुँदैन, तिमी बेकारमा मसँग चाहिँ वाद विवाद गर्दैछौ भनेर चाहिँ त्यो कान्छो चाहिँ छोरालाई फर्काइदियो। परमेश्वरको महिमा भएको होस्। येशू ख्रीष्टले पनि हाम्रो कर्जा चुक्ता गरिसक्नुभयो। हामी फेरि के मेहनत गर्दैछौँ उहाँलाई खुसी तुल्याउने, अझै स्वर्गमा चाहिँ हामी धर्म कमाउने,
अथवा भनौँ अझै ठुला ठुला असल काम गरेर अझै स्वर्गीय हकदार पाउने कोसिस हामीले कतै गर्दै त छैनौँ भन्ने एउटा प्रश्न। किनकि बाइबलले स्पष्ट बताउँछ कि काम पुरा भइसकेको छ क्रुसमा। अब कसैको तिरोले होइन, केवल येशू प्रभुको माध्यमद्वारा बाट मात्रै उहाँले देखाउनु भएको त्यो बाटो, उहाँले त्यो सोझाउनु भएको बाटोमा हिँडेर मात्रै हामीले परमेश्वरलाई पाउँछौँ। स्वर्गसम्म छिर्नको लागि येशू ख्रीष्ट नै मात्र द्वार हुनुहुन्छ। अब हामीले फेरि फेरि कर्जा तिर्छौँ, म धर्मी बन्नको लागि म अब यसो गर्छौँ उसो गर्छौँ भन्ने त्यो चाहिँ एउटा अफुवा जस्तै हो। तिरेको कर्जालाई फेरि चुक्ता गर्नलाई त्यो म्यानेजरको अगाडि जानु जस्तो मात्र हो। जो व्यक्तिले बुझ्न सक्छ मेरो कर्जा चुक्ता भएको, ऊ चाहिँ स्वतन्त्र भएर बाँच्न सक्छ। त्यही स्वतन्त्रतामा बाँच्नको लागि येशू ख्रीष्टले क्रुसलाई चुन्नुभयो, ताकि तपाईँ र मैले चाहिँ क्रुस जस्तो दुःखदायी मृत्यु चाख्न नपरोस् र त्यसपछि पनि अनन्तको जीवन पाउन सकोस्। परमेश्वरको महिमा भएको होस्। यो क्रुसलाई धेरै मान्छेहरूलाई विभिन्न किसिमले सोध्छ, होइन एउटा येशू क्रुसमा मर्दैमा मेरो तिमीले र मैले कसरी मुक्ति पाउने, कसरी सम्भव छ त्यो? आज पनि नेपाल देशमा एउटा चाडमा यसरी नै जनावरहरूलाई मार्ने चलन छ। पाप मोचन हुनुको लागि, पापबाट छुटकारा हुनुको लागि, पापको भागीदार हिस्सा तिर्नुपर्ने उहाँहरूको चलन अझै पनि छ अर्को धर्ममा। तर परमेश्वरको महिमा भएको होस्, आज येशू ख्रीष्टले दिनुभएको ख्रीष्टमा हामीलाई हरेक कुराबाट स्वतन्त्र छ। आज हाम्रो परमेश्वरले बलिदान होइन, पश्चातापी हृदय मात्र चाहनुहुन्छ र त्यही पश्चातापी हृदय उहाँलाई जुन दिन हामी चढाउँछौँ, हामी त्यही दिनबाट धार्मिक कहलाउँछौँ। किनकि धार्मिकताको चोला, धार्मिकताको अङ्ग्रेजीमा भन्दा इन्भेन्टर, जसरी यो फोनलाई कसैले एउटा बनायो, धार्मिकतालाई पनि परमेश्वरले बनाउनु भयो। परमेश्वरसँग मात्र त्यो धार्मिकता थियो, तर त्यसको चोला पनि आज तपाईँ र मलाई लगाइदिनु भएको छ। हामीले त्यो पहिरिने चाहिँ अधिकार उहाँले दिनुभयो। हामी धर्मी भएर होइन, तर उहाँले धार्मिकताको चोला चाहिँ हामी सबैलाई एउटा एउटा दिनुभयो, जुन दिन हामीले उहाँलाई पश्चातापी हृदयलाई ग्रहण गर्यौँ। मानिसहरूको लागि यो एउटा बुद्धि भएको इन्टेलेक्चुअल मान्छेहरूको लागि आज पनि यो मूर्खताको कुरा जस्तो लाग्छ। तर तपाईँ हामीलाई आज यही विश्वासको मात्र परमेश्वरले हालिदिनु भएको कारण परमेश्वरलाई महिमा भएको होस्। आज हामीले प्रभु येशू ख्रीष्टलाई चिन्न पाएका छौँ। साँचो यो ईस्टरको मौसमलाई हामीले बुझ्न पाएका छौँ। साँच्चै नै उहाँ मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। मरेकोबाट पनि उहाँ फेरि जीवित भएर नयाँ जीवनमा आउनुभयो, ताकि तपाईँ र हामीलाई नयाँ जीवन दिन सकौँ। उहाँ पुरानो जीवनमा मर्नुभयो किनकि उहाँले पाप बोक्नु भएको थियो। पाप कहिले पनि अनन्तको जीवन बाँच्न सक्दैन। पाप मर्नै पर्छ, काटिनै पर्छ, छाँटिनै पर्छ, शुद्ध हुनै पर्छ। आउनुहोस् 1 कोरिन्थी 1:18 लागौँ। किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। परमेश्वरको महिमा भएको होस्। प्रभु येशू ख्रीष्टको क्रुसमा मर्नु, गाडिनु अनि पुनरुत्थान हुनुलाई कुनै पनि शब्दले व्याख्या गरिराख्नु पर्दैन, किनकि वचनले भन्दछ, अघि भाइले पनि भन्नुभयो, देखेकाहरूले त देखेर विश्वास गरे, तर धन्य तिनीहरू जसले नदेखेरै विश्वास गरे। आज हामी यस्तो युगमा जन्मेका छौँ, हामीले नदेखे पनि हामीले आज उहाँलाई विश्वास गर्न सकेका छौँ। संसारको लागि त्यो मूर्खता भए पनि उहाँको मृत्यु, गडाई र बौरी उठाइमा विश्वास गरेको कारण हामी विश्वस्त छौँ। हामीले चाहिँ स्वर्गको हकदार पाएका छौँ। हाम्रो नाउँ पनि स्वर्गको पुस्तकमा लेखिएको छ, जीवनको पुस्तकमा लेखिएको छ। उहाँको पुनरुत्थानसँगै हामी पनि नयाँ जीवनमा पुनरुत्थान भएका छौँ। हाम्रो पुरानो बिति गएको छ, नयाँ आएको छ। परमेश्वरलाई महिमा भएको होस्। किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरू, हामी नष्ट भइरहेका थियौँ, पापले हामीलाई नष्ट बनाइरहेको थियो। आज पनि कति मानिसहरू छन् जसले प्रभु येशू ख्रीष्टलाई पाउनै बाँकी छ,
आज यही ठाउँमा हामी जहाँ छौँ त्यो ठाउँमा पनि धेरैले प्रभु येशू ख्रीष्टलाई पाउनु बाँकी छ। उहाँहरू यही समूहमा पर्छ, नष्ट भइरहेकोहरूको समूहमा पर्छ। तर आज हाम्रो तपाईँ र मेरो जिम्मेवारी यो हो, उहाँहरूलाई पनि नष्ट हुन नदिउँ। उहाँहरू पनि यही मूर्खतामा रमाउन सकोस्। किनकि मानिसको मूर्खता, मानिसको ज्ञानभन्दा परमेश्वरको मूर्खता अझै उच्चको ज्ञान हुन्छ, बाइबलले प्रष्ट भनेको छ। त्यस्तो परमेश्वरले हामीलाई चुन्नु भएको छ आज। किनकि येशू प्रभुले मात्र मरेकाहरूलाई जीवित तुल्याउन सक्नुहुन्छ। रोमीको 8:11 लागौँ। आज हामी वचनलाई मात्र दावा गरेर वचन मात्र पढौँ। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नु हुनेले नै तिमीहरूलाई वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो पापमय स्वभाव अनुसार जीवनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। परमेश्वरलाई महिमा भएको होस्। आज हामी पापी भएर जिउन बाध्य छैनौँ। आज हामी धर्मी भएका छौँ येशू ख्रीष्टमा। अब तपाईँ र मैले त्यो कर्जा चुक्ता गर्नलाई बार बार त्यो ब्याङ्कमा जानु पर्दैन, त्यो बही खातामा पैसा भर्न जानु पर्दैन। किनकि हाम्रो ऋण चुक्ता भइसकेको छ। हाम्रो पापको घडा पल्टाइदिनु भएको छ, जुन घडामा अब पाप फेरि थप्न सकिँदैन। घोप्टिएको भाँडामा केही राख्न सकिँदैन। परमेश्वरले त्यो भाँडा नै घोप्टाइसक्नु भयो हाम्रो जीवन। अब हामी ढाकिएका छौँ उहाँको धार्मिकताले, उहाँको रगतले हामीलाई ढाकिदिनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। आज हामी तपाईँ र म नयाँ जीवन पाएको, पुनरुत्थानको नयाँ जीवन पाएको। आज हामी साहस साथ परमेश्वरको सामु जाउँ। हाम्रो हरेक जरुरतहरूलाई परमेश्वरमा राखौँ। उहाँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अब हामीलाई उहाँले अधिकार सुम्पिनु भएको छ। किनकि वचनले भन्दछ अब येशू जिउनुहुन्छ। येशू जिउनुहुन्छ भने उहाँले जाने समयमा के भन्नुभयो? स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। वचनले के भन्छ? अब म होइन, येशू जिउनुहुन्छ। जब येशू नै हामीमा जिउनुहुन्छ भने त्यो अधिकार पनि त येशूले हामीलाई दिनुभएको छ। येशूमा रहँदाखेरि हामीले पनि त्यो अधिकारलाई उपभोग गर्न पाएका छौँ। अब हामी डरको जीवन होइन, साहसिलो भएर परमेश्वरमा अघि बढ्न सकौँ। परमेश्वरले काम गर्नुहुन्छ। हिब्रू 4:16 यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। परमेश्वरको महिमा भएको होस्। आज तपाईँ र हामी कुनै धनाढ्यको घरमा गएर ढगडो गर्नु जानु पर्दैन हाम्रो सहायताको लागि। धनी मानिसले के दिन सक्छ? उसले त्यही मात्र दिन सक्छ जे चिज उसँग छ। बाइबलमा एक ठाउँमा यसो लेखेको छ, येशू प्रभुले सोध्नुभयो यो कर तिर्ने बेलाको कुरामा कि यो सिक्कामा कसको तस्बिर छ, कसको नाम लेखिएको छ? एउटाले भन्छ यसमा सिजरको नाम लेखिएको छ। जसको हो उसैलाई दियो, जसको हो उसैलाई दियो। आज परमेश्वरमा पनि हामी त्यसरी नै अघि जान सकौँ। उहाँको धार्मिकतालाई हामी उहाँमा दिन सकौँ। उहाँले जुन प्रेमले हामीलाई ओगट्नु भएको छ, वचनले भन्दछ हरेक मानिस जाति उहाँको स्वरूपमा बनाइएको। आज यो बनाइएको हरेक मानिस जाति परमेश्वरको स्वरूपमा बनाइएको मानिसको समीपमा यही सुसमाचार लिएर जाउँ। यही इस्टर, यो अहिलेको जुन सिजन हो, यो नै सुसमाचार हो। हरेक मानिस जातिको लागि उहाँ मर्नुभयो, गाडिनु भयो, पुनरुत्थान हुनुभयो। क्रिसमसमा उहाँ जन्मिनु भयो भनेर हामी सिम्बोलाइज गरेर खुसियाली मनाउँछौँ। तर उहाँको जन्मबाट होइन, हामीले मुक्ति पाएको उहाँको मृत्युबाट, उहाँको गडाइबाट हो। उहाँको पुनरुत्थानबाट हामीले नयाँ जीवन पायौँ। परमेश्वरको महिमा भएको होस्। आज भन्ने हो भने क्रिसमस भन्दा पनि अझै उत्साहपूर्वक हामीले इस्टर मनाउनुपर्छ। इस्टर नै शब्द प्रयोग गर्नुपर्छ भन्ने छैन। पुनरुत्थानको दिन भनेर पनि हामी सम्झना गरेर मनाउन सक्छौँ।
किनकि उहाँले इतिहासमा यो नगरेको भए आज वर्तमानमा आज हामीले मुक्ति पाउँदैनथ्यौँ। परमेश्वरलाई महिमा भएको होस्। किनकि प्रेम गर्ने येशू ख्रीष्टले 2000 वर्ष अगाडि पनि प्रेम गर्नुहुन्थ्यो र आज पनि प्रेम गर्नुहुन्छ। 2000 वर्ष अगाडि उहाँले प्रेम गर्दाखेरि, उहाँको आगमन हुनुभन्दा अगाडि प्रेम गर्दाखेरि ती मानिसहरू सबैलाई उहाँले धर्मीको मार्गमा हिँड्नको लागि कर मात्रै गर्नु सक्नुहुन्थ्यो। तर आज उहाँ आफै बाटो बनिदिनु भएको छ। 2000 वर्षपछि जन्मेकाहरूलाई उहाँले यसरी साँच्नु भएको छ, कोही पनि नछुटोस्, अब कोही पनि अर्को बाटोमा जान नपरोस्। उहाँले सजिलो सरल बाटो राखिदिनु भएको छ। जीवनमा सबैभन्दा गाह्रो भनेको सही भन्नु। किनकि हामी घमण्डको चोलामा यति बसेको हुन्छ, त्यो माफी माग्नुलाई हामीलाई कहिलेकाहीँ धेरै गाह्रो पर्छ। कहिले हामी यो सोच्छौँ, होइन यो मान्छे त मभन्दा सानो हो, यो मान्छे मभन्दा गरिब हो, यो मान्छेलाई किन मैले सरी भन्ने, किन मैले माफी माग्ने। तर उच्चको परमेश्वर त यति नम्र भएर आउनुभयो। आज यस्तो नम्र परमेश्वरलाई जसले माफी माग्छ, पश्चातापको हृदय साथ उहाँले खुसीसँग माफी दिनुहुन्छ। र माफी मात्र होइन, उहाँले स्वर्गको हकदार पनि दिनुहुन्छ। उहाँले माफी मात्र होइन, उहाँले मृत्युलाई जीवनमा परिणत गरिदिनुहुन्छ अनि भन्नुहुन्छ, औ म तिम्रो जीवनमा बास गर्छु, अब तिम्रो जीवनमा म काम गर्छु र म तिम्रो जीवनद्वारा काम गर्छु। परमेश्वरको महिमा भएको होस्। रोमीको 5 को 8 तिर लागौँ। रोमीको 5 को 8। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। परमेश्वरको महिमा भएको होस्। आज हरेक परमेश्वरको क्रोधबाट चाहिँ उहाँले हामीलाई बचाउनुहुन्छ। हामीलाई उहाँले दुःख र कष्ट दिनलाई चुन्नु भएको होइन, तर उहाँले प्रशस्तताको जीवन, आनन्दको जीवन, शान्तिको जीवन, सुरक्षाको जीवन, अनन्तको जीवनको लागि चुन्नु भएको। आज खोला चाहिँ बग्न दिउँ त्यो जीवनलाई, ताकि हामी मात्र तृप्त हुने होइन, हाम्रो जीवनमा पाएको येशू ख्रीष्ट अरूले पनि पाउन सकोस् र उनीहरू पनि तृप्त हुन सकोस्। यो बग्ने लहर कहिल्यै नरोकिएको होस्। परमेश्वरलाई महिमा भएको होस्। भाइ बहिनीहरू गएर जुन प्रार्थना गर्नुभयो आउने युवाहरूको लागि, नयाँ युगको लागि, नयाँ आउने ती भावी पुस्ताहरूको लागि, साँच्चै नै यो अनन्तसम्म यसरी नै बगिराखोस् प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म, ताकि हरेक मानिस जातिले मुक्ति पाओस्, हरेक मानिस जाति रम्न सकोस् र साँचो जीवन बाँच्न सकोस्। किनकि संसारको जस्तो मात्र शान्ति दिन सक्छ, जुन क्षणभरको मात्र हुन्छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? उहाँले भन्नुभयो, म तिमीहरूलाई मेरो शान्ति दिन्छु। जसले संसारलाई सृष्टि गर्नुभयो, जसलाई स्वर्ग र पृथ्वीको अधिकार दिएको छ, त्यो प्रभु येशू ख्रीष्टले हामीलाई उहाँको शान्ति दिनुहुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई पाउँछ, उसले प्रभु येशू ख्रीष्टको शान्ति पनि पाउँछ। नयाँ जीवन मात्र होइन, संसारमा धेरै चिज पाउन सक्छौँ, धेरै चिजको लागि दौडिन सक्छौँ, तर जसको हृदयमा शान्ति छैन, उसले संसार जितेर पनि केही पाएको छैन। किनकि अशान्तिमा जिउनै सकिँदैन, अशान्तिमा सुत्न सकिँदैन। परमेश्वरको महिमा भएको होस्। आज यही शान्ति, यही सुख, यही समृद्धि, यही सुसमाचार बोकेर हामी हाम्रो जीवन बाँच्न सकौँ अनि अरूलाई पनि बचाउन सकौँ। परमेश्वरको यो पुनरुत्थानमा हामी साँच्चै नै शक्तिशाली, येशू ख्रीष्टमा शक्तिशाली भएर अघि बढ्न सकौँ, साहस गर्न सकौँ, परमेश्वरको सुसमाचार सुनाउनको लागि, परमेश्वरको प्रचार गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि। हो हामी कमजोर छौँ, तर जो पुनरुत्थान हुनुभयो त्यो येशू ख्रीष्ट कमजोर हुनुहुन्न। अनि त्यो येशू ख्रीष्टले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्।